बैजलपुर सामुदायिक वन कपिलवस्तु जिल्लाकै अब्बल सामुदायिक वन हो। यो वन कपिलवस्तु जिल्ला बाणगंगा नगरपालिका वडा नम्बर 2 मा पर्दछ। यो हरियाली वनसँगै रहेका वन्यजन्तुहरूको मनमोहक दृश्यले जो कोहीलाई पनि लोभ्याउँछ। यो वनको सिमाना पूर्वमा कोठी खोला राष्ट्रिय वन क्षेत्र, पश्चिममा मनोकामना सामुदायिक वन, आवादी, पिपरा अर्घखाँची सडक, उत्तरमा मनोकामना सामुदायिक वन र दक्षिणमा पिपरा कोठी महिला सेवा सामुदायिक वन गरी 263.43 हेक्टर क्षेत्रमा रहेको छ, जहाँ घरधुरी 275 रहेकामा महिलाको संख्या 757 र पुरुषको संख्या 765 छ। विभिन्न समयमा देशमा आएको परिवर्तनसँगै धेरै क्षेत्रले विकासमा अघि बढ्ने अवसर पाए। त्यसमा नेपालको वन क्षेत्र पनि एक हो। एक समय उजाड भएका वनहरू सामुदायिक वनको अवधारणामा आए पश्चात समुदायको संरक्षणपछि हरियो हुने अवसर पाए। सामुदायिक वनको विकासकै क्रममा कपिलवस्तुको बैजलपुर जनकल्याण सामुदायिक वनको योगदानलाई बिर्सन सकिँदैन। विक्रम सम्वत 2056 साल चैत्र 16 गते ओडा अध्यक्ष सत्यनारायण थारूको अध्यक्षतामा ओडा भेला बसेर सामुदायिक वन उपभोक्ता समिति गठन गर्ने निर्णय भएको हो। कृष्णलाल खरेलको नेतृत्वमा 16 सदस्य जनकल्याण सामुदायिक वन उपभोक्ता तदर्थ समिति गठन भयो, जसको उपाध्यक्षमा लक्ष्मण गेवाली, सचिवमा वंशराज चौधरी र सदस्यहरूमा चित्र बराल, रेणुका नेउपाने, सीता केसी, जाऊ थारू, पहल सिंह केसी, सिर्जना पोखरेल, पदमबहादुर नेउपाने, हिमलाल सापकोटा, ठाकुरनाथ चौधरी, दुवनाथ नेउपाने, छविलाल अधिकारी, रविलाल बस्नेत र समसिंह मल्ल रहनु भएको थियो। समितिलाई वैधानिकता दिन विक्रम सम्वत 2056 साल माघ 11 गते आइतबार समाजसेवी भक्तिराम कणेलको अध्यक्षतामा बसेको वडा नम्बर 1 र 6 को भेलाले सामुदायिक वन बनाउने निर्णय गरेको हो। विक्रम सम्वत 2058 साल वैशाख 1 गते भएको सामुदायिक वनको प्रथम अधिवेशनबाट वंशराज चौधरीको नेतृत्वमा 11 सदस्य समिति गठन भयो। त्यससँगै वंशराज चौधरीले 10 वर्षसम्म निरन्तर समितिको नेतृत्व लिने मौका पाउनु भयो। सबभन्दा पहिले हामी 2056 सालमा यो स्थापना गरेको। 56 सालदेखि स्थापना कार्य गर्दाखेरि पहिलाको स्थिति के थियो भने अब पहिला फ्री कम्पनी थियो, फ्री थिए मान्छेहरू। त्यसबाट कन्ट्रोल गर्नलाई के गर्ने कसो गर्ने भनेर टोल छिमेकहरूलाई सामुदायिक वनका छेउछेउका व्यक्तिहरूलाई हामी यस बैजलपुर जनकल्याण सामुदायिक वनका उपभोक्ता बनायौँ। यो सुरुवात गर्न भनेको वा संस्थाले गराएको हो। जुन वा संस्थाले हामीलाई यो यसरी सामुदायिक वन बनाउनु पर्छ, सामुदायिक वन बनाएपछि हामीलाई फाइदा हुन्छ, ती सब लिएर उनीहरूको अगुवाईमा हामी पछि लाग्दै 2056 सालदेखि यो स्थापना गऱ्यौँ। स्थापना गरेदेखि पहिला त यहाँ जङ्गल जुन अहिले देख्नुहुन्छ जुन लाथरा, त्यो लाथरा त्यहाँ थिएन, नाङ्गै भइसकेको थियो। नाङ्गै भइसकेको अवस्थामा हामी 10 अब यसरी लाथरा अब आयो, लाथरा बढ्यो भनेर अहिले कटान छटान पनि भयो र यहाँदेखि लगभग कोटी खोल देखिन्छ कि भन्ने जस्तो भइसकेको थियो जङ्गल।
चौधरीको 10 वर्षे कार्यकालमा सामुदायिक वनमा धेरै कठिन, नौला र उदाहरणीय कार्य भएका छन्। दैवी प्रकोपमा परेका उपभोक्तालाई राहत वितरण स्वरूप काठ वितरण गर्नुका साथै वनको संरक्षण, विकास निर्माण, अवलोकन भ्रमण, खोला कटान नियन्त्रण गर्ने, गस्ती गर्ने लगायतका कार्य गरी तत्कालीन समितिले आफ्नो समयकालमा सामुदायिक वनको विकासमा ऐतिहासिक र महत्त्वपूर्ण कार्य गरेको सर्वविदितै छ। र बीचमा गएर जुन द्वन्द्वको कालमा सुकुम्बासीहरू बस्दै ठाउँमा आएर बस्न थाले र बाटो पनि जताकतै बढाउन थाले। मान्छेहरूको बस्ती जसले जता पायो उतै चाप्दै जान थाल्यो र हामी यो सामुदायिक वन बनाउनुपर्छ। त्यही नीति लिएर वा संस्थाको सहयोगले सबभन्दा पहिले त हामी चारैतर्फबाट हामी बाटो खोल्यौँ ताकि त्यो सिमानादेखि बाटोदेखि बाहिर नजाउन् भने उपभोक्ताहरूले। त्यस भइसकेपछि हामी अब बाधा अडचन त विभिन्न किसिमको आयो। आउँदाखेरि के गर्यौँ हामी, जसरी हुन्छ हामी यो सामुदायिक वन बनाउनुपर्छ। सामुदायिक वन हामीलाई फाइदा गर्छ, हामी गाउँका विकास गर्नको लागि हामीलाई उपलब्धिमूलक छ भनेर हामी ती विभिन्न किसिमका बाधा अडचनहरू पार गर्दै यहाँ यो मान्छेको ज्यान पनि जान जोखिम भइसकेको थियो। किनभने अब एकपटक हाम्रो यो मेहनती टोल भन्ने टोलमा हामी एउटा त्यहाँ सिमाना चिप्दै बस्न त हाम्रै सिमानाभित्र बसेको तैपनि पहिले अतिक्रमण गरेको जग्गा मध्येबाट पनि अरू पनि अतिक्रमण गर्दै आउँदा त्यस बिचमा हामी सहमति के गरियो भने पर यो यसरी नचापौँ, यहाँ सिमाना गरौँ र बाटो खोलौँ भनियो। सहमति भयो। त्यसपछि सहमतिको आधारमा बाटो हामी बनाउन जाँदाखेरि अवरोध भयो। जिल्लाभरिका सुकुम्बासी दाजुभाइ आएर मेहनती टोलमा घेरा हाले। समितिलाई लुछार पुछा भएर कसैले घोडा तान्ने, कसैले हात तान्ने, त्यो गरेर पनि लास्टमा गएर त्यो पनि उम्किसकेपछि फेरि हामी भत्काएको बाढलाई जुन बाढ बढाएका थिए, फेरि उनी साथीहरूको भनाइ के भयो, जुन सुकुम्बासी साथीहरूको भनाइ के भयो, यो बाढ फेरि जस्ताको जस्तै बनाइदिनुपर्छ भनिसकेपछि फेरि हामी बाध्य भएर सबै उपभोक्तालाई भनेर ल साथी हो, यो जसरी हामी बाढ भत्कायौँ फेरि हामी बनाइदिनु पर्यो। हरियो वन नेपालको धन भने चाहिँ यस सामुदायिक वन स्थापनासँगै समुदायको विकासमा पनि धेरै कार्य भएका छन्। वन सुरक्षाका लागि भन्दै गठन भएका टोल समितिले विभिन्न स्थानमा बाटो बनाउने, काठको धुरा बनाउने, दुर्गा मन्दिर र विद्यालयको विकासका लागि काठ उपलब्ध गराएको र सुकुम्बासीहरूले अतिक्रमण गरेको वनको क्षेत्रलाई नियन्त्रण गरेको यहाँ उल्लेख गर्नै पर्दछ। हामीले लगभग 3500 मिटर कालोपत्री गरेका छौँ र 1150 मिटर हामीले ग्राभलिङ पनि गरेका छौँ र अर्को एउटा कल्भर्ट निर्माण गरेका छौँ र लगभग 200 मिटरको हाराहारीमा माटो फिलिङ बाटोमा पनि गरेका छौँ। विक्रमसम्म 2066 साल कार्तिक 8 गते जनकल्याण सामुदायिक वन उपभोक्ता समितिसँगै रमेश केवालीको संयोजकत्वमा बैजलपुर सामुदायिक वन उपभोक्ता समिति स्थापना भयो। एउटै सामुदायिक वनभित्र दुईवटा समिति बनेकामा ती दुवै समितिलाई मिलाउन सत्यनारायण चौधरीको संयोजकत्वमा 5 सदस्यीय वार्ता समिति गठन गरी 2066 साल चैत्र 14 गते उपभोक्ताहरूको भेलाले जनकल्याण र बैजलपुर सामुदायिक वनको एकीकरण गर्दै सत्यनारायण थारूको नेतृत्वमा 15 सदस्यीय नयाँ समिति गठन भयो। हामी 17 जनाको कार्य समितिमा 7 जना पुरुष
10जना महिलाको सङ्ख्या बढी नै राखेका छौँ र यसमा पनि हामीले केही कामहरू जस्तै गर्दाखेरि निर्णयअनुसार मिटिङ बसेर निर्णयअनुसार जान्छौँ। जुन काम गर्दा पनि हामी बिना निर्णय जाँदैनौँ। यसरी एक नयाँ उत्साहका साथ बैजलपुर जनकल्याण सामुदायिक वन उपभोक्ता समिति गठन भयो। 2वटा वन समिति एउटै भएपछि जिल्ला वन कार्यालय कपिलवस्तुमा विक्रमसम्म 2067 सालको असार 16 गते विधिवत दर्ता भयो। सामुदायिक वन स्थापनाको समयमा 198.38 हेक्टर रहेको वन क्षेत्रफल अहिले बढेर 263.43 पुगेको छ, जुन सामुदायिक वनको जीवनकै महत्त्वपूर्ण परिवर्तन हो। पहिलो विधान तथा कार्ययोजना अनुसार 198 हेक्टर, अहिले दोस्रो कार्ययोजना बनेपछि दोस्रो संशोधन गरियो कार्ययोजना, त्यसमा 263.43 हेक्टर रहेको छ हाम्रो सामुदायिक वनको क्षेत्रफल। त्यसमा C1 भनेको हाम्रो यो के भन्छन् साल वन, C2 भनेको सिसौ वन पारी गाउँदेखि पश्चिमपट्टिको रहेको छ। यसमा C1 मा 8वटा खण्ड रहेको छ, त्यसले 10 वर्षको रहेको छ। प्रत्येक खण्डले 10 वर्षको उसमा काट्ने हो। जस्तै अहिले हाम्रो कटान भइरहेको C1 S6 मा भइरहेको छ, त्यसमा 10 वर्षसम्म हामी ठिक्क पश्चिमबाट सुरुवात गरेका छौँ, सिधा पूर्व जान्छौँ हामी दखनचोक फालेनमा। त्यसमा 10 वर्ष पुग्दाखेरि त्यहाँ ठ्याक्क पुग्छौँ। हेर्नुहोस्, यस सामुदायिक वनमा विक्रमसम्म 2074-75 देखि 2083-84 सम्म 10 वर्ष सामुदायिक वन व्यवस्थापन कार्ययोजना लागू भएको छ भने त्यो सँगै वैज्ञानिक वन व्यवस्थापनको काम पनि अघि बढेको छ। अहिलेको यो समितिले धेरै विकास गर्दै आएको छ र वैज्ञानिक वन हामीले पहिलो दोस्रो तेर्सो छ, त्यसमा पनि अहिले गएर हजुरले हेर्नुहोला हरियाली पथरापथरीहरू आइसकेका छन् र यहाँका 300-400 घरधुरीलाई हामीले लगभग गुल्लीहरू दारपातहरू उहाँहरूलाई दिएका छौँ। यहाँका चाहिँ उपभोक्ताहरू यो समितिदेखि खुसीहरू छन्। सबै कुरा हामीले चाहिँ घाँस दाउराबाट पनि यहाँको जनताहरू खुसी हुनुहुन्छ। कुल वन क्षेत्र 263.42% हेक्टर रहेको वनको उत्पादनशील वन क्षेत्र 239.47% रहेको छ। 828 घरधुरी रहेको यस सामुदायिक वनले 2074-75 सालमा वन संरक्षणमा उल्लेख्य योगदान पुर्याएको भन्दै कपिलवस्तु जिल्लामै दोस्रो बन्न सफल भएको थियो भने 2075-76 मा प्रथम हुन सफल भयो। वैज्ञानिक वन व्यवस्थापनमा छनौट गर्दाखेरि हामीले 74-75 मा जिल्ला सेकेन्ड भयो र दोस्रो फेरि 75-76 मा जिल्ला प्रथम भयो। सामुदायिक वनको गतिविधिलाई व्यवस्थित तरिकाले सञ्चालन गर्नका लागि आफ्नै भवनको निर्माण कार्य विक्रमसम्म 2070 साल कार्तिक 23 गते शिलान्यास गरी 2071 साल फागुन 4 गते निर्माण सम्पन्न भई उद्घाटन गर्न समेत सफल भएको छ। यस सामुदायिक वनका उपभोक्ताहरू वनको संरक्षण जस्तै खोला कटान नियन्त्रण, वनभित्र अग्निरेखा निर्माण, वनको गस्ती गर्ने, तारबार लगाउने जस्ता कार्यमा कडाइका साथ लागेको पाइन्छ। कटान भएको ठाउँमा एकजना वन हेरालु राखेका छौँ र त्यसमा तारबारको पनि हामीले तारबार पनि गरिएको छ र हामीले वन संरक्षणको लागि चैत वैशाख जेठमा 4 जना अग्नि फाइटर राखेका छौँ। साथै 2 जना हाम्रा 12 महिना 2 जना फेरि हाम्रो घुम्ने चौकीदारहरू छन् र हाम्रो वन संरक्षणको लागि समिति लगायत यहाँका उपभोक्ताहरू समेत मिलेर हामीले वनको संरक्षण गरेका छौँ। यस सामुदायिक वनले वन विकास मात्र नभएर समुदायको विकासतर्फ पनि उल्लेख्य काम गरेको छ। जस्तै विकास निर्माणतर्फ विभिन्न बाटो ग्राभल, कल्पट निर्माण, बाटो पिच जस्ता काम सम्पन्न गरेको छ। हामी सामुदायिक वनबाट धेरै फाइदा पनि लिएका छौँ। यो बाटो हाम्रो यो वंशराज उसकोबाट उसकोसम्म सामुदायिक वनले पनि हामीलाई सहयोग गरेको छ बाटोको सम्बन्धी पनि र अरू कुरामा पनि हरेक कुरामा पनि सामुदायिक वनले पैसा लगानी गरेर धेरै राम्रो काम गरेको छ।
वन बनेदेखि हामीलाई धेरै कुराको फाइदा भइरहेछ। अब काठहरू पाइएको छ, अब हामीलाई झेक्रा दाउरा खोज्न जान टाढा जानु पर्छ भने नगिजे पाइएको छ, उपलब्ध गराइरहनु भएको छ उहाँहरूले। बाटाघाटा बनाउँदा पनि सहयोग गरिरहनु भएको छ, सबै कुरा राम्रो भएको छ। सामुदायिक वन चाहिँ एकदम हरियाली छ, राम्रो छ होइन। अरूको भन्दा हाम्रो अब तुलना गर्ने हो नेपालकै 1 नम्बर आउनु जस्तो छ हाम्रो सामुदायिक वन। अरूमा गएर हेर्नुहोस् कुनै कटानी छैन, केही छैन, कटानी आदेश आएकै छैनन्, केही आएनन्। हाम्रो पुरा घाँडो दिएको छ, उपभोक्तालाई चाहिएको बेला पाएको छ, सबै मिलिहान्, सबै दल। काठको लागि कुनै उपभोक्ता पनि वञ्चित छैन हाम्रो सामुदायिक वनमा। अब नजिकका उपभोक्ताले पनि पाइरहेको छन् काठहरू। सामुदायिकमा हामीलाई जति चाहिन्छ काठ प्रचुर मात्रामा पाइरहेको छ। यसले वन उपभोक्ताका छोराछोरीलाई कम्प्युटर तालिम, दलित वर्गको आय आर्जनको लागि 2 जनालाई आहार सुधारका लागि रकम सहयोग, क्यान्सर, मुटु र किडनी सम्बन्धी रोग लागेका उपभोक्तालाई आर्थिक सहयोग, सिद्धार्थ क्याम्पसलाई सहयोग गर्नुका साथै पञ्चज्योति आधारभूत विद्यालयमा अध्यापन गर्ने 1 जना शिक्षकको तलबको रकम साथै छात्रवृत्ति र पोसाकका लागि सहयोग, उपभोक्ताको घरमा कसैको मृत्यु भएमा सहयोग जस्ता उल्लेख्य कामले पनि उपभोक्ताको मनमा बस्न सफल भएको छ। यसले गर्दा वन संरक्षणमा उपभोक्ताहरू बढी चनाखो भएर लागेको पाइन्छ। हाम्रो स्कुलमा जेएनदार विद्यार्थीहरूलाई छात्रवृत्ति र निजी स्रोतको टिचरलाई तलबको लागि र हामीले जसले कम्प्युटर पढ्न नजान्ने आर्थिकको अभावले गर्दा पढ्न नसक्नेलाई हामीले कम्प्युटर तालिम पनि गराउँछौँ। यही तरिकाले हामीले जस्तो हाम्रो यो उपभोक्ताभित्र जसको पनि मृगौला फेल भएको छ र कुनै क्यान्सर पीडित छन् उहाँहरूलाई हामीले 20-20 हजार रुपियाँ हामीले उहाँहरूलाई सहयोग गर्छौँ र अर्को सङ्घ संस्थालाई सहयोग गर्छौँ, जस्तो मठ मन्दिरहरूमा हामीले सहयोग गर्छौँ। यो वन सालजातको वन हो भने यहाँ साल बाहेक कर्मा, असना, बर्रो, कुसुम, विजय साल, जिगर आदि रुखहरू पाइन्छन्। बँदेल, नीलगाई, मृग, बाँदर, ढेडुवा, बाघ, भालु, प्याउरो, वन बिरालो आदि यो वनमा बस्ने जनावर हुन्। बैजलपुर जनकल्याण सामुदायिक वन 2 नम्बर वडाको पूर्व उत्तरी भागमा रहेको छ र यो सामुदायिक वन प्राकृतिक स्रोत साधनको हिसाबले अथवा वन जङ्गलको हिसाबले सम्पन्न सामुदायिक वनको रूपमा स्थापित भएको छ र यो सामुदायिक वन वैज्ञानिक वन व्यवस्थापनमा पनि गइसकेको छ। यसले उपभोक्ताहरूलाई आवश्यक पर्ने वनजन्य वस्तुहरू उपलब्ध गराउने र त्यसबाट उपभोक्तालाई नचाहिने परिमाणका वनजन्य वस्तुहरू बिक्री वितरण पनि गर्दै आएको छ। यसले आफ्नो उपभोक्ता क्षेत्र र सँगसँगै वडाभित्र रहेका अन्य उपभोक्ताहरूलाई पनि वन पैदावारहरू उपलब्ध गराउने काम गरिरहेको छ र यसले आफ्नो क्षेत्रभित्र रहेका गरिब विपन्न उपभोक्ताहरूलाई विभिन्न खालले सहयोग सपोर्टहरू उहाँहरूको जीवनस्तर उकास्नको निमित्त सहयोग गर्दै आइरहेको छ र त्यसका अलावा यसले भौतिक पूर्वाधारतर्फका विकास निर्माणका कामहरूमा पनि वडा कार्यालयसँग प्रत्यक्ष रूपमा समन्वय गरी 2 नम्बर वडा र बैजलपुर जनकल्याण सामुदायिक वन एकीकृत ढङ्गले योजनाहरू बनाउँदै हामी विकास निर्माणका कामहरू सडक कालोपत्रे गर्नेदेखि लिएर डिप बोरिङ धसाउनेसम्मका कामहरूमा हाम्रो सहकार्य भइरहेको छ र आर्थिक वर्ष 75-76 मा बैजलपुर जनकल्याण सामुदायिक वनले सडक कालोपत्रे गर्नको निमित्त 50 लाख रुपियाँ लगाएको थियो, खर्च गरेको थियो। वडासँगको सहकार्यमा हामी 50-50 का कार्यक्रमहरू त्यसरी सञ्चालन गरेका थियौँ। आफ्नो उपभोक्ता क्षेत्रभित्रका किसानहरूलाई मलखादहरू निःशुल्क रूपमा वितरण गर्ने र केही हामी कहाँ विद्युतको समस्याहरू थियो, त्यसको निमित्त पनि विद्युत तार चाहिँ खरिद गर्ने लगायतका धेरै कुराहरूमा सहयोग गर्दै आएको छ। त्यसकारणले म बैजलपुर जनकल्याण सामुदायिक वनमा रहनुभएका सबै पदाधिकारी साथीहरूलाई वडाको तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र आगामी दिनमा यो सहकार्य अझ नजिक भएर अगाडि बढ्नेछ।